व्यास क्रेडिट सक्यो दाइ सही अस्तिको फाइल यसमा चाहिँ एडिट गरिदियो भोलि गरौँ प्लिज लास्टै हतार छ लास्टै हतार छ प्लिज है भोलि सुन न यो के गर भने मलाई नम्बर अफ पिपल एकचोटि टिममा बसेर को को डाइभर्सिफाई गरौँ भोलि अनि काम सकिन्छ भोलि फर्स्ट आवरमा अहिले गरेर लास्टै हतार छ मेरो पनि काम छ लास्टै हतार छ तपाईँ मलाई लास्ट हतार भोलि फर्स्ट आवरमा डन ए यार दाइ भोलि के भोलि अनलाइन क्लास भनेको धेरै नौलो कुरा होइन तर नेपालमा अनलाइन क्लासको आगमन सँगसँगै टिचर र प्यारेन्ट्समा नयाँ रेस्पोन्सिबिलिटी थपिएको छ पहिला आफ्नो क्लासको सबभन्दा मनपर्ने केटीलाई लुकी लुकी हेर्ने मजै बेग्लै थियो अहिले त जुन क्लासमा त्यो पाँच मिनटमा बिग्रिने इन्टरनेट कनेक्सनबाट उसको पिक्सलेटेड अनुहार हेर्न परेको छ पहिला क्लासमा धेरै हल्ला भयो भने सर म्यामले डन्ट मेक नोइज भनेर गाली गर्थे अहिले त क्लासलाई नै म्युट गरेर हेभी मेटल बजाइदिए नि भयो पहिला होमवर्क गरेन भने सर म्यामले रातो डाम बस्ने गरी लट्ठीले ठ्याम ठ्याम हान्थे अहिले त होमवर्क गरेन भने म्याथ्स टिचरले गर्ने के हो आफ्नै स्क्रिनमा हेर्ने मुरमुरिने अब त साइट छैन युनिफर्म नै छैन त्यो त छोड न कलेज स्कुल रोमान्स छैन के पब्लिक नै हान्न पाइँदैन अझ त्यसमाथि सबभन्दा बेस्ट म्याथ सर र साइन्स म्यामको चक्करको हल्ला अब कसरी फैलाउने हो के अनलाइन क्लासेसहरू आएर यस्तै कुराहरू लिएर वी वेन्ट आउट एन्ड वी एक्ट केले गर्दा बन्द भएको कोरोनाले को कोरोना कोरोना भाइरस तिम्रो साथी हो हैन को हो त दुश्मन हो हो कसको दुश्मन हो हामी सबैको अनि तिमी कम्प्युटर अगाडि मजाले बसेर पढ्छ म्यामले पढाएको बुझ्छ के पढाउँछ क ख ग ग मात्र पढाउँछ अरू गेमहरू खेलाउँदैन हामीलाई त खेलाउँछ नि हाम्रो म्यामले कस्तो राम्रो राम्रो गेम खेलाउँछ ड्रइङको गेम खेलाउँछ तिमीले ड्रइङको गेम खेलाएको छैन हाम्रो सर हुनुहुन्छ सिसन बानिया भन्ने सर उहाँले हामीलाई ड्रइङको गेम खेलाउँछ अनलाइन क्लास रमाइलो कि स्कुल जान रमाइलो स्कुलमै जान रमाइलो किन स्कुलमा साथीहरू पनि हुन्छ टिचर्स धेरैजना पनि भेट्न पाइन्छ जो जसले पढाइसिन्न पनि भेट्न पाइन्छ द्याट्स वाइ कहिले रमाइलो लाग्छ कहिले झ्याउ लाग्छ अनलाइन क्लासमा नेटवर्क कनेक्सन पुर हुन्छ म्यामहरूको अनि स्क्रिन सेयर गर्न पाउँदैन अनि त्यही अफलाइन क्लास हुँदाखेरि अब यो वेदरकै कुरा गरौँ यतिखेर
इफ क्लास भएको अब कहीँ कलेजको साथीभाइहरूसँग गफेर चिया खाइरहेको हुन्थ्यो होला, त्यही हो मिस हुने हो साथीभाइहरू भएपछि. अब अफ अफलाइनमा अब लाइक फ्रेन्ड्सहरूसँग सोसलाइज हुने टाइम पनि पाउँदैन नि त, त्यही हो. किन भन्दा अब त्यहाँ धेरै साथीहरू हुन्छ, अब त्यहाँ खेल्न पनि पाउँछ, अब त्यहाँ अनलाइन क्लासमा त यत्तिकै बसेर पढ्नुपर्छ, झ्याउ लाग्छ अनलाइन क्लासमा बस्दा बस्छ. जे होस् साथीहरूको उठेको मुखहरू हेर्न होइन जिस्किनु ओर्नुहरू चाहिँ रमाइलो. साथीहरूको मुख हेर्नु भन्नाले साथीहरूको मुख हेर्नु पर्दैन कि हेर्न पाएर. अब लाइक एक अब बिहान लगइन गरेपछि अब भर्खर उठेको फेस हुन्छ नि, हाई गरिरहेको फेसहरू चाहिँ हेर्नु रमाइलो लाग्छ. कोर्टमा हुन्छ यसरी ढल्केर बसिरहेको हुन्छ, अब बिस्तारै आँखा चिम्मिने त चिम्मे हुनेहरू हो. धेरैचोटि भइसक्यो अब सुतेछ क्लास सकिसकेको हुन्छ अनि बल्ल उठिन्छ क्या. घरमै पढ्न पाइरहेछ नि त, अब उठ्ने बित्तिकै मुख धोएर सट्ट बसे भइहाल्यो. अब बिहान बिहान हुन्छ नि अल्छी लाग्छ, अब बाइक चलाऊ बानेश्वरसम्म पुग, त्यो एउटा झ्याउ थियो नि त, त्यो हट्यो. अहिले त अनलाइन क्लासमै रमाइलो हुँदैछ, नयाँ एक्सपिरियन्स पाउँदैछौँ अनि त्यसैले अनलाइन क्लास रमाइलो. तर ओभरअल हेर्दाखेरि चाहिँ कुन चुज गर्थ्यो होला, अनलाइन कि स्कुलै? स्कुल. किन? किनभने स्कुलमा प्र्याक्टिकलहरू हुन्थ्यो अनि पढाउने वे पनि राम्रो हुन्थ्यो अनलाइन क्लासभन्दा. क्लास मिस हुँदैन? क्लास त अब के पढ्नुको लागि जाने हो, अब त्यो बाहेक त साथी नै हो नि. क्लास चाहिँ पढ्नुहुन्छ जस्तो छ, ठिकै. हेर्दाखेरि त अब पढ्ने जस्तो देख्दैन, तर म जस रेगुलरै हुन्छु क्लासमा. साथीहरूसँग गफ गर्न मिल्ने, टिचरहरूसँग रमाइलो गफ गर्न मिल्ने, त्यही हो सबभन्दा मेन चाहिँ. किनभने लिमिटेड टाइम हुन्छ होइन, अब दुई घन्टाको क्लास होला, दुई घन्टामा सकेसम्म धेरै पढाउन सक्ने, राम्ररी कम्युनिकेट गर्न सक्नु पऱ्यो. त्यही भएर त्यो क्लासमा क्लासको एम्बियन्स हुन्छ नि, गफ गर्न मिल्ने, त्यो चाहिँ हुँदैन क्या. टिचर, फ्रेन्ड्स, गेम्स, क्लासरुम भएको त छ, पढ्दैन झाउलाई गइराखेको छैन. छैन. किन? पब्जी खेलिराख्नु पर्छ, मजा आउँछ अनि कहाँबाट अनलाइन क्लास जानु. इलेभेनको एक्जाम हुँदैन कहाँबाट. चकचक मिस हुँदैन? हजुर. चकचक गर्न मिस हुँदैन स्कुल अनलाइन क्लासमा? हुँदैन. ल हेर्नु त दाइ, पहिला क्लासमा मोबाइल लिएर आयो भने ए डोन्ट ब्रिङ मोबाइल फोन आई विल कन्फिस्केट इट भनेर भन्थ्यो. अहिले त क्लास नि मोबाइलमै चलाउनु परेको छ. धेरै चिज भयो यार विनायक, अब त क्लास पनि अनलाइन रे के. हाम्रो पालामा त कुटी कुटी भगुरेर पढाउँथे यार टिचरहरूले हामीलाई. टिचरको कुरा गर्नुहोस् यार, मलाई यहाँ घरमा कम्प्रेसर थियो स्कुल हुँदा. घरको कुरा गर्छौ, पीडा अर्कै छ यार. ए बाबु दादा नाक्न गोटा ल. आहा बल बल ल्याइदिया छ, अब फर्स्ट हो नि. ल यो पेन लिमिटेड एडिसन ज्यास्मिन गोल्ड पनि यस्तै छ बाबा. यहाँ सुन, पेन दिएको छु, अब फर्स्ट हो नि. ओए सुन, खाना दिएको छु, अब फर्स्ट हुनुपर्छ. कस्तो प्रेसर, सम्झेरै रुन मन लाग्छ यार है. अहिलेको बच्चा बच्चीहरू फेरि अर्कै खालका छन् दाइ. त्यही भने अस्ति त्यो फुजेको रियाक्सन ल्याएको थियो नि हामीले, त्यो हेरौँ त एकचोटि. अनलाइन क्लास तिमीलाई रमाइलो लाग्छ? चकलेट यार, यसलाई चक्लेट ल्याइदिएन विनायक, चक्लेट ल्याइदेऊ न. चक्लेट लिन गएको छ, एन्सर दिँदै गर्न कान्छ. चक्लेट थियो खोलिदिन्छ, खोल्न पनि मैले दिनुपर्ने. ल तिमीलाई अनलाइन क्लास रमाइलो लाग्छ? एकछिन अनलाइन क्लास कि स्कुल रमाइलो लाग्छ? एकछिन
मिठला दामी ल म अब क्वेसन सोधौँ अर्को नि खानु पऱ्यो तिमीलाई विनायक प्लिज डु दि अनर्स ल सर खोलेर दिउँला अब सोधौँ सकेन सर अब सोधौँ एकछिन एकछिन है त अङ्कार हात धोएर साथमा म पानी पनि लिएर आउँछु पक त्यही भयो पक म त ठिक पारिदिन्छु अनलाइन क्लास रमाइलो लाग्छ लाग्छ कि रमाइलो लाग्दैन लाग्छ किन रमाइलो लाग्छ किनकि कहिले कहिले गेम पनि हुन्छ कहिले कहिले क्विज पनि हुन्छ अनि स्कुल नजाँदाखेरि के कुराहरू मिस हुन्छ तिमीलाई मलाई ठ्याक्कै मेरो क्लासको वाइट बोर्ड है अनि डस्टर है अनि टेबल चेयर त्यसको याद आउँछ अनि मेरो म्याम ए म्यामको पनि याद आउँछ म्याम राम्री छ तिम्रो सुपर ब्युटिफुल हो व्हाट्स हर नेम रोशनी म्याम You like her? Roshni Shastra. You like her? Okay. Cross ho timro? Cross ho? Cross? Love, sorry, to love. Love, sir. You love her? Oh. Timro girlfriend chaina? Dita. Kati? Dita. Kike naam? Oshinra Panisha. Tinar la taa cha? Tinar ko boyfriend ho, dita girlfriend chao ne ra? तार नचलाउ न यता हेर यता हेर न ब्याट्री चार्ज पछाडि अनि तिम्रो गर्लफ्रेन्डहरूसँग कुरा हुन्छ कि हुँदैन फोनमा गर्लफ्रेन्डहरूसँग कुरा हुन्छ कि हुँदैन फोनमा एकैचोटि कसलाई फोन गरौँ अनलाइन क्लास कतिको इफेक्टिभ भइरहेको छ जस्तो लाग्छ अहिलेको परिस्थिति हेर्दा चाहिँ राम्रो छ किनभने अब जताततै लकडाउनको अवस्था छ होइन बच्चाहरू स्कुल जान सकेका छैनन् अनि अब यत्तिकै बस्दाखेरि त बच्चाहरू त बिर्सिन्छ पनि होइन म्यामहरूले सरहरूले आफूले अब जुम क्लासबाट लिस्या छ त्यो पनि नयाँ टेक्नोलोजी भयो त्यसले गर्दा चाहिँ बच्चाहरूलाई चाहिँ ठिक छ अहिलेको परिस्थितिलाई हेर्दा तर लङ लास्टिङ चाहिँ छैन अनलाइन क्लासेसहरू कतिको इफेक्टिभ छ जस्तो लाग्छ तपाईँलाई एज अ टिचर एज अ टिचर ओके सो देयर आर टु मेजर थिङ्स फर्स्ट इज यु गो टु स्कुल्स टु सोसियलाइज होइन इट्स नट जस्ट एजुकेसन के पढ्ने मात्र जाने होइन नि त अब अनलाइन क्लासेस देयर माइट बी टु मोडालिटिज टु गो हेड एउटा चाहिँ कि त कोलाबरेटिभ गर्नु पऱ्यो सबैजनाले बोल्ने गरी होइन अर्को चाहिँ के गर्नु पऱ्यो भने कि त वेबिनार जस्तो गर्नु पऱ्यो अब यहाँ प्रब्लम के आउँछ भने म पर्सनली बोल्दा बोल्दै यति थाक्छु कि 40-50 मिनट्सको एउटा क्लास हुन्छ अनि पछि केही क्वेसन छ भनेर सोद्धा देयर इज नो रेस्पोन्स कि सो वेन युआर इन द क्लास रुम इन्भाइरोमेन्ट यु गेट टु बदमासी गरेर स्टुडेन्ट हुन्छ ओए भनेर कराउन पाउँछ देयर इज अ ह्युज सोसियल के भन्छ त्यसलाई सोसियल फ्याक्टर पनि छ कि एउटा होइन स्कुलमा भनेको त्यो मात्रै गर्नु जान्न होइन त पढ्नु मात्रै जान्न सो आई थिङ्क पर्सनली चाहिँ इट्स नट एज इफेक्टिभ एज इन एक्चुअल क्लासरुम्स तर देयर आर मोडालिटिज द्याट वी क्यान युज टु मेक इट मोर इफेक्टिभ यो ठिक लागेको छ अहिले अनलाइन क्लासेस गराएर फी पनि उठाइरहेको स्कुल कलेजेसहरूले ठिक जस्तो लाग्छ मलाई त ठिकै लाग्छ तर सबै लिनु भएन सबै फी होइन त्यसो 50% रिड्युस गरेर लिन्छ स्कुलले भने उनीहरूको पनि अब टिचर्सहरूलाई पनि चाहियो नि त स्यालेरी त स्यालेरी बेसबाट चल्ने पनि हुन्छ टिचर्सहरूको घरहरू पनि त फी तिरिरहनु भएको छ फी त अहिलेसम्म तिरेको छैन नतिरेकोमा होइन स्कुल कलेजहरूले फी उठाउनु चाहिँ कतिको ठिक जस्तो लाग्छ मलाई त त्यो ठिक लाग्दैन होइन त्यो ठिक लाग्दैन अब हाम्रो छोरीहरूको स्कुलमा त अहिले फी चाहिँ नि लिएको छैन अनलाइन क्लास चाहिँ नि भइरहेछ होइन अब 4 महिना भइसक्यो लिइरहेछ त्यही हो तपाईँलाई ठिक चाहिँ किन लाग्दैन फी लिने फी लिनेमा ठिक पनि लाग्छ होइन अब उनीहरूलाई पनि सरहरूलाई पैसा तिर्नुपर्छ होइन अब हामीलाई पनि पैसा लिएको पनि उनीहरूले सबै पैसा पनि ल्याऊ भने छैन अहिले बिस्तारै अलिअलि फी तिर्नु भनेछ मलाई त ठिक लाग्छ पैसा लिएको स्यालेरी रेगुलर छ कि छैन पहिला छ कि घटाएर दिएको छ अब यो भन्नै पर्ने हो
सो द थिङ हियर इज यस्तो छ, कन्ट्र्याक्ट वाइज त छ होइन, तर आएको बेला चाहिँ घटेर आएको छ यसपालि होइन. अब महामारी चलेको छ, सो इट्स अन्डरस्ट्यान्डेबल. इट्स वी कान जस्ट गो टु द स्कुल एन्ड चाहिँ हाम्रो स्यालेरी पाएन पाएन भनेर, बट इट्स अन्डरस्ट्यान्डेबल. अब एभ्री वान इज इन द सेम स्टेट राइट नाउ. सो बच्चाहरू नि स्कुल जान्छन् होइन, स्कुल पठाउनको लागि एउटा छुट्टै प्रिपरेसन गर्नुपर्छ. बिहान उठायो, सलुगा सुगा लगा पठायो त्यो, अनि स्कुल पठायो होइन, त्यो गाह्रो कि अहिले अनलाइन क्लास पढाउन गाह्रो? बिहान उठाएर पठाउनु चाहिँ सजिलो बरु है, किनभने स्कुलमा गएपछि अलि अनुशासन पनि राम्रो सिक्ने भयो. यहाँ त जे गरे पनि हुने, जसो गरे पनि हुने. बिहान टाइममा पठाइदियो, एकचोटि टाइममा उठाएर पठाइदियो अनि चाहिँ बरु सजिलो है. अहिले त आएर बसिदेऊ न, पढिदेऊ न, गरिदेऊ न भन्नुपर्छ, अनि अनि आफूलाई गरिदियो जस्तो कि उनीहरूले आफूले सिकेको होइन कि आफूलाई सिक्नको लागि उनीहरूलाई अगाडि उक्साए जस्तो हुन्छ कि होइन. अब आमा बाउ अगाडि बसिरहनु पऱ्यो त्यो आवर्समा, हामीलाई पनि टाइम हुँदैन नि त. अब वाट एभर दे फेरि जब गर्ने प्यारेन्ट्स भयो भने त त्यो पनि पोसिबल भएन. अनि एउटा प्यारेन्ट्स त अलवेज अभाइलेबल हुनु पऱ्यो नि त त्यो अनलाइन क्लासेसको लागि. यो चाहिँ टिल 3 क्लाससम्म चाहिँ गाह्रै होला जस्तो लाग्छ मलाई. अदरवाइज इट्स अब उनीहरूले आफै गर्छ कि. 4 त अहिलेको बच्चाहरू स्मार्ट छ नि त. त्यही भन्छु म त, इट्स भेरी एक्जस्टिङ फर अ टिचर टु गो हेड. आई वुड गो हेड नर्मल क्लास एनी डे अफ माई लाइफ. नर्मल क्लास, अनलाइन क्लास, आई डोन्ट वन्ट टु स्टेयर एट द स्क्रिन एन्ड यु नो लाइक चुप्लाएर बसेर हुन्छ नि. ल भन न, केही भन, केही त भन प्लिज यार. हात जोड, लाइक क्यामरा मैले हेर्छु, हात जोड यसरी यसरी गर्नुपर्छ कि, लाइक प्लिज कम अन एन्सर मी गाइस, से समथिङ भनेर. सो द्याट्स हाउ इट इज, भेरी अनेस्ट. परीक्षा, जाँच, इक्जाम, नेपाली समाजमा यी शब्दहरूको महिमा अपरम्पार छ. चाहे जेसुकै होस्, जाँच हो भने पास गर्नै पर्छ. अझ राम्रो स्टुडेन्ट हो भने त लिभर टेस्टको रिपोर्टमा पनि डिस्टिङसन नै खोज्छन्. नजिकका नाता गोतालाई रवाफ्जो देखाउनु छ. कहिले फलामे गेट त कहिले जीवनभरिकै अन्तिम परीक्षाको उपमा दिइन्छ एसएलसी अथवा अहिलेको एसईलाई. एसईई परीक्षाले नेपाली समाजमा ठुलो महत्त्व राख्छ. यति महत्त्व राख्छ कि COVID-19 प्रकोपको मापन पनि एसईबाटै हुन्छ. ए हर्के, यो COVID-19 कत्तिको डेन्जर रोग हो. यसपालिको एसई नै क्यान्सल गर्न पर्यो, अब सोच त कत्तिको डेन्जर होला. यसपालि एसई परीक्षा भएन. एसई दिन नपाएका विद्यार्थीहरू के भन्छन् त? एसई दिन नपाएको बोर लागेको छैन? अलिअलि, तर ठिकै छ. आई मिन सिचुएसन हेरिकन अब दिने सिचुएसन पनि छैन. दिन पाएको भए अभियसली बेटर हुन्थ्यो होला ग्रेड्स, तर आई मिन हेरौँ. अहिले त बोरै लाग्यो नि. एसी दिन पाए राम्रो मार्क्स आउँथ्यो नि स्कुलले दिनुभन्दा त. बोर त लागेको छ, किनभने वर्षभरि यही इक्जामको लागि हामीले यति मिहिनेत गऱ्यो, टिचर्सहरूले यति एफर्ट लगाइसक्यो हामीमा, अनि पछि लास्टमा गएर एक दिन अगाडि भोलि इक्जाम हुँदैन सुन्न सुन्न पर्दा चाहिँ एकदमै नै दुःख नै लागेको थियो. तर अब अहिले यस्तो बेला लिन पनि भएन नि त, किनभने 5 लाख स्टुडेन्ट्सको हेल्थको सवाल छ, अनि पछि तिनीहरूलाई रिस्क लिएर लिनु केही काम पनि थिएन. सो द गभर्मेन्ट मेड द राइट डिसिसन. एसईमा राम्रो मार्क्स ल्यायो भने घरबाट केही किनिदिन्छु भन्नुभएको थियो होला नि. स्कुटर किनिदिन्छु भन्नुभएको थियो. अनि अब के हुने भयो त? अब स्कुटर नै लुटर सब भन्नु त भयो. अब त नआउने भयो. नआउने भयो. अब त्यस्तो त थिएन हजुरको, होइन, बाइक साइक थिएन. अब मलाई हजुरको साइकल त चलाउन आउँदैन, साँच्चीकै कुरा गर्ने हो भने, होइन. अब मेरो यहाँ चाहिँ दिनु आई स्टडी भेरी राम्रो, होइन. अनि पछि के भन्छ भने पछि चाहिँ अब मैले नै गएर चाहिँ मैले A+ पाएँ भने केही त गिफ्ट होला नि यताउता भनेर सोधेको थिएँ. तर अब स्याडली त्यसैले पाइस भने आइल गिभ यु चक्लेट, यहाँ त्यहाँ मात्र कुरा थियो, होइन. चक्लेटमै पठाइदियो छोरालाई. त्यही त हजुरको त्यस्तो कुरा थियो. अब मेरो ग्रान्ड फादरले चाहिँ जे तँलाई चाहिएको छ माग भन्छ, अब हेर्दै जाउँ के हुन्छ. अब मलाई अहिले चाहिँ केही चाहिएको छैन खासै. मलाई एउटा गर्लफ्रेन्ड चाहियो भन्ने हो क्या? के छ अलरेडी? छैन हजुरको, स्याडली छैन. ड्याड त्यहाँ भएर त भने होइन होइन हजुरको छैन. अनलाइन क्लासेसले गर्दाखेरि वी आर मुभिङ ब्याक टु द भेरी बेसिक थिङ, पढाइ. स्कुल हुँदाखेरि एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि हुन्थ्यो भने अहिले पढ्न पाउनु नै ठुलो कुरा छ. न जस्ट स्कुल्स, कलेजेस लेभलमा, त्यसै गरी ब्याचलर्स मास्टर्स लेभलमासम्म नेपालमा अनलाइन क्लासेस हुन थालेको छ, विच इज अ भेरी गुड थिङ आई गेस. अड्याप्ट गर्न सकियो भने अति नै बवाल हुन्थ्यो, बट एट द सेम टाइम स्कुल गएर पढ्नुको मजा बेग्लै छ. त्यो मजै छुट्टै थियो यार. यस, आई थिङ्क द्याट्स इट फर टुडे. सी यु अन नेक्स्ट वान.